भूकम्पले बन्द भएको चार वर्षपछि उत्तरी तातोपानी नाका आजबाट सञ्चालनमा उनलिन चार कन्टेनर खासा प्रस्थान राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत द्रुतमार्ग निर्माणबारे संसदीय समितिको चासो प्रगतिबारे जानकारी लिन दिगो विकास तथा समन्वय समितिको बैठक बस्दै सरकारले प्रभावित पार्ने गरी रुसी धनाडियासँग सम्झौता गरेको भिडियो सार्वजनिक भएपछि अस्ट्रेलिया सरकारका चान्सलर पदबाट बर्खास्त प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज प्रदेश तिन र गण्डकी तथा आर्मी र कर्णाली बीच प्रतिस्पर्धा हुँदै नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी सूरज र म प्रकाश समाचार अब विस्तारमा गोर्खा भूकम्पपछि बन्द भएको तातोपानी नाका चार वर्षपछि सञ्चालनमा आएको छ आज बिहान आठ नबज्दै चारवटा खाली कन्टेनर आवश्यक प्रक्रिया पूरा गरेर उन ल्याउन खासा प्रवेश गरेसँगै मुलुकको प्रमुख उत्तरी नाका व्यवसायिक रूपमा खुल्ला भएको हो खासा प्रवेश गरेका चारवटै कन्टेनर उन लिएर भोलि नेपाल प्रवेश गर्नेछ चिनिया पक्षले हिजो दसजना लोडर र कन्टेनरलाई पास दिँदै नाका सञ्चालनको लागि औपचारिक सहमति जनाएको थियो तातोपानी नाका बन्द भएपछि रसुवाको केरुङ भएर चीनसँग आयात निर्यातको काम हुँदै आएको थियो भोटेकुसी गाउँपालिकाका प्रमुख रामकुमार पौडेलले भन्नुभयो त्यही अनौपचारिक सहमतिका आधारमा अन्तत तातोपानी नाका मालवाहक सामग्री निर्यात गर्दै खुल्ला भएको छ नेपाल चिन जोड्ने मितेरी पुल निर्माण भने अझै सकिएको छैन पास सिस्टम सकेर तयारी अवस्थामा रहेका चारवटा कन्टेनर पुलमुनि निर्माण गरिएको कच्ची सडक भएर आज बिहान खासा गएको सहकर्मी अनिश तिवारीले जनाएका छन् सुरक्षाकर्मीको कडा सुरक्षामा यो सबै काम हुने सीमास्थित सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक कृष्ण गोपाल गुरुङले बताउनुभयो तातोपानी नाका भएर तत्कालको लागि पर्यटक आवत जावत भने हुने छैन गुरुङले सुरक्षाको कारण देखाउँदै व्यावसायिक प्रयोजनका लागि मात्र नाका सञ्चालनमा आएको बताउनुभयो राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्ग निर्माणबारे राष्ट्रिय सभाको दिगो विकास तथा समन्वय समितिले चासो देखाएको छ फास्ट ट्र्याक आयोजनाको प्रगति सम्बन्धमा छलफलका लागि समितिको बैठक आज बस्दैछ सिंहदरबार स्थित समितिको सभा बिहान एघार बजेका लागि बैठक बोलाइएको छ सो विषयमा छलफलका लागि आयोजना प्रमुख लगायत सरकारवालालाई बोलाएको समिति सचिवालयले जनाएको छ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा देखिएको समस्या सम्बन्धमा आजको प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा छलफल हुँदैछ सो बैठक पनि बिहान एघार बजे बस्ने बताइएको छ बैठकमा वातावरण दिवस सम्बन्धी कार्यक्रमको विषयमा पनि छलफल हुने संघीय संसद सचिवालयले जनाएको छ त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिको बैठक पनि आजका लागि बोलाइएको छ सो बैठकमा संघीय निजामती सेवाको गठन सञ्चालन तथा सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल हुँदैछ हेभी इक्विपमेन्ट डिभिजन कार्यालय पोखरामा कार्यरत एक कर्मचारी घुस रकम सहित पक्राउ परेका छन् स्कावेटरको लाइसेन्स निकालिदिने भन्दै एक व्यक्तिसँग चालिस हजार रुपियाँ घुस लिँदा लिँदै द्वितीय अपरेटर पदमा कार्यरत कुमार लामिछानेलाई गए राति पक्राउ गरेको हो उनलाई सहयोग गर्ने मेट्रो ड्राइभिङ इन्स्टिच्युटका सञ्चालक खगेन्द्र प्रसाद काफले पनि पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराले जनाएको छ लामिछानेले यातायात व्यवस्था कार्यालय सवाली चालक अनुमति पत्र कास्कीबाट लिखित परीक्षा र ट्रायलमा उत्तीर्ण गराइदिने भनी सेवाग्राही हीसँग घुस मागेको सूचना र उजुरीका आधारमा घुस रकमसहित रङ्गे हाउत पक्राउ गरिएको अख्तियारले जनाएको छ ड्याम स्थित बारदली रेस्टुरेन्ट एन्ड बारबाट दुवैजनालाई रङ्गेहात पक्राउ गरिएको हो यसैगरी ड्राइभिङ इन्स्टिच्युटका सञ्चालक काफ्लेको साथबाट एक लाख छ हजार नगद डायरी लगायतका अन्य प्रमाण पत्रहरू बरामद भएको अख्तियारले जनाएको छ लाइसेन्स निकालिने दिने भन्दै काफ्ले विभिन्न व्यक्तिबाट सो रकम लिएका थिए सत्यते यकिन गर्न र यातायात कार्यालयका कर्मचारीको संलग्नता भए नभएको बारे थप छानबिन भइरहेको अख्तियारले जनाएको छ शताब्दी भन्दा पुरानो इतिहास बोकेको चिया खेतीको विकासका लागि नेपाली जातको मौलिक चियाका बिरुवा उत्पादन थालिएको छ हाल नेपालमा चीन भारत लगायत मुलुकबाट ल्याइएका बिरुवा चियाका बिरुवाबाटै खेती हुँदै आएको छ अब भने आफ्नै जातको चिया विस्तार गरिने भएको हो इलामका केही स्थानमा मौलिक जातका चिया रोपिएका छन् थप विस्तारका लागि चिया तथा कफी विकास बोर्डले अध्ययन सुरु गरेको जनाएको छ विज्ञहरूको सहभागितामा यसको अध्ययन भइरहेको छ उत्पादित मौलिक जातको बिरुवा किसानलाई वितरण गरिनेछ विक्रमसम्म उन्नाइस सय बीसमा पूर्वको इलामबाट सुरु भएको चिया खेती झापा पाँचतर ताप्लेजुङ धनकुटा लगायत पूर्वका विभिन्न जिल्लामा विस्तार भएको छ यी जिल्लामा वार्षिक रूपमा पचपन्न लाख किलो भन्दा बढी तयारी चिया उत्पादन हुने गरेको छ नेपाली चिया मुख्य गरी भारत र त्यसपछि जर्मनी जापान अमेरिका लगायतका मुलुकमा निर्यात हुने गरेको छ प्रदेश पाँचमा करिब पच्चिस प्रतिशत सुत्केरी स्वास्थ्य संस्थाबाट बाहिर रहेको एक अध्ययन प्रतिवेदनले देखाएको छ अधिकांश गर्भवतीले घरमै जोखिमपूर्ण रूपमा बच्चा जन्माउने गरेका कारण अपेक्षित रूपमा मातृ तथा शिशु मृत्युदर घटाउन नसकिएको प्रतिवेदनले देखाएको छ घरमा प्रस्तुति हुँदाहुने जोखिमको व्यवस्था गर्दा घरमै यस्तो समस्या सृजना भएको पाइएको छ स्वास्थ्य संस्थासम्म आउजाउ गर्ने रकम र पारिवारिक समस्याले पनि अधिकांशले घरमै प्रस्तुति गराउने गरेको प्रदेश पाँचको सामाजिक विकास मन्त्रालयले गरेको अध्ययन दनमा उल्लेख गरिएको छ प्रदेश पाँचमा गत वर्ष एक लाख एघार हजार छ सय त्रियानब्बेजना प्रस्तुति भएका थिए स्वास्थ्य संस्था बाहिर प्रस्तुति हुने समस्या सबैभन्दा धेरै रहे अर्घखाँचीमा रहेको छ त्यहाँ सतहत्तर प्रतिशत गर्भवतीले घरमै गर प्रस्तुति गराएका थिए पाल्पामा भने स्वास्थ्य संस्था जाने महिलाको सङ्ख्या उच्च छ त्यहाँ नब्बे दशमलव गर्भवतीले स्वास्थ्य संस्थाबाट सेवा लिएका थिए पश्चिम नवलपरासीका अठाइस रुकुम पूर्वका उनातिस दशमलव सात प्रतिशत गर्भवती स्वास्थ्य संस्था पुग्ने गरेको प्रदेश पाँच सरकारको तथ्याङ्कले देखाएको छ कान्तिपुर गाडीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग अस्ट्रियाको दक्षिणपन्थी फ्रीडम पार्टी एपिओ नेता तथा गठबन्धन सरकारका चान्सलर सेवास्टियन कुर्ज बर्खास्त भएका छन् अस्ट्रेलियाका राष्ट्रपति एलेक्जेन्डर भ्यान्डर वेलेनले सो स्थानमा भाइस चान्सलर हार्विक लोगरलाई नियुक्त गर्नुहुनेछ कुर्ज स्थानीय समयअनुसार आज बिहान साढे एघार बजेबाट औपचारिक रूपमा पदबाट बाहिरिने बताइएको छ संविधान त हुने संक्रमणकालीन परिवर्तनका लागि तयार रहन सबै पार्टीका नेतालाई राष्ट्रपति वेलनले आग्रह गर्नुभएको बीबीसीले उल्ले गरेको छ यससँगै र सोसल डेमोक्रेटिक एसपिओको गठबन्धन सरकारले संसदमा आफ्नो विश्वास गुमाएको छ फ्रीडम पार्टीका नेता तथा भाइस चान्सलर हेन्स क्रिस्टियन स्टार्सले एक रोषी धनाडियसँग सरकारी सम्झौता गर्न लागेको भिडियो केही दिन अघि सार्वजनिक भएपछि उनले राजीनामा दिएका थिए जापानको कावासाकी सहरमा विद्यालयको बस पर्किरहेका बालबालिकामाथि एक हतियारधारी व्यक्तिले आक्रमण गर्दा दुईजनाको मृत्यु भएको छ सोह्रजना बालबालिका घाइते भएका छन् घटनापछि आक्रमणकारीले आफूमाथि नै हतियार प्रहार गरेको र गहिरो चोटका कारण उसको मृत्यु भइसकेको प्रहरीको भनाइ छ आक्रमणको कारण खुलेको छैन अपराधिक तथा हिंसात्मक गतिविधि कम हुने मुलुकका रूपमा चिनिएको जापानमा समेत पछिल्लो समय धारिलो हतियार प्रयोग गरी हुने आक्रमणका घटना वृद्धि भएको बिबिसीले उल्लेख गरेको छ यसअघि सन् दुई हजार मानसिक नभएकाहरू राखिएको एक हेरचाह गृहमा एक व्यक्तिले धारिलो हतियार प्रयोग गरी उन्नाइसजनाको ज्यान लिएको थियो डायरीमा खेल प्रसङ्ग राजधानीमा जारी प्रधानमन्त्री क्रिकेट प्रतियोगितामा आज पनि दुई खेल हुँदैछन् आज समूह एमा रहेका प्रदेश तीन र गण्डकी प्रदेश तथा समूह बीका आर्मी र कर्णाली प्रदेश बीच प्रतिस्पर्धा हुनेछ कृतिपुरस्थित त्रिपी क्रिकेट मैदानमा गण्डकी विरुद्ध मैदान उत्रदा प्रदेश तीन दोस्रो जितको खोजीमा हुनेछ पहिलो खेल खेल्न लागेको गण्डकी प्रदेश प्रतियोगितामा सुखद सुरुवात गर्ने योजनामा छ अमृत गुरुङको कप्तानीमा रहेको गण्डकी प्रदेशमा अधिकांश नयाँ खेलाडी छन् खेलमा टस जितेको गण्डकी प्रदेशले ब्याटिङ गरिरहेको छ उता मुलपानी स्थित मैदानमा समूह विको शीर्षस्थानमा रहेको त्रिभुवन आर्मी र कर्णाली प्रदेश बीचको खेल पनि सुरु भएको छ खेलमा टस जितेको कर्णालीले फिल्डिङ रोजेपछि विभागीय टोली ब्याटिङमा उत्रिएको छ आर्मी तेस्रो खेलमा जित निकाल्ने शत प्रतिशत नतिजासहित एक खे सेमी फाइनल खेल अगावै सेमिफाइनल पुग्न चाहन्छ पहिलो खेलमा अर्को विभागीय टोली पुलिससँग हार भ्यौरेको कर्णाली प्रदेश दोस्रो खेलमा पहिलो जित निकाल्ने योजनामा रहेको छ शीर्षवरीयताका सर्भियन नोभाग जोकोविच स्पेनी रफाइल नाडल अस्ट्रियन डोमिनिक थिम र स्विस स्ट्यानिस लस वावर्निङका फ्रेन्च ओपन टेनिसको दोस्रो स्थानमा प्रवेश गरेका छन् जोको बिचले पोर्ल्याण्डका हुर्बर्ड हुर्कार्जलाई तीन शून्यको सोझो सेटले पाखा लगायो जर्मनका याकिन ह्यान्फम्यानलाई सोझो सेटले हराउँदै नाडालले अघिल्लो चरणको यात्रा तय गरेका थिन् थिमले अमेरिकाका थोमे पाउल र वावरेन्काले स्लोभाकियाका जोजेफ कोवालिकालाई समान तिन एकको सेटले स्तब्ध पार्दै दोस्रो चरणको यात्रा तय गरे विश्वकप क्रिकेट अघिको वार्मअप म्याचमा इङ्ग्ल्यान्ड र अस्ट्रेलिया विजय भएका छन् इङ्ल्यान्डले अफगानिस्तानलाई नौ विकेटले पराजित गर्यो भने अस्ट्रेलियाले श्रीलङ्कालाई पाँच विकेटले पाखा लगायो अफगानिस्तानले दिएको एक सय एकसट्ठी रनको सामान्य लक्ष्य इङ्ल्यान्डले सत्र ओभर तिन बलमा मात्र एक विकेट गुमाएर भेट्टाएको थियो उसको जितमा जासन रोयले छयालिस बलमा नट आउट उनानब्बे र जोनी ब्रस्टोले उनान्चालिस रन बनाए यसअघि अफगानिस्तान अडतिस ओभर चार बलमा एक सय साठी रनमा समेटिएको थियो मोहम्मद नाभीले चौवालिस रन बनाए पनि अन्यको प्रदर्शन उल्लेख्य हुन सकेन जोफ्रा आर्चर र जोएरुटले समान तीन विकेट लिए अर्को खेलमा श्रीलङ्काले दिएको दुई रनको लक्ष्य अस्ट्रेलियाले चौवालिस ओभर पाँच बलमा मात्र पाँच विकेट गुमाएर भेटाए उसको जितमा उस्मान ख्वाजाले उनानब्बे रन बनाएका थिए पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा आठ विकेट गुमाएर दुई रन बनाएको थियो लाहिरी थिरुमानेले छप्पन्न रन बनाए वार्मअप म्याचमा आज इन्डिया र बङ्गलादेश तथा न्युजिल्यान्ड र वेस्ट इन्डिज बिच प्रतिस्पर्धा हुनेछ एस्टन भिल्ला तीन वर्षपछि पुनः प्रिमियर लिग फर्किएको छ च्याम्पियनसिपको प्लेअफ फाइनलमा गए राति डर्वी काउन्टीलाई दुई एकले हराउँदै एस्टन भिल्लाले प्रिमियर लिगमा स्थान सुरक्षित गरेको हो उसलाई जित दिलाउन अनवर अर घाघी घाजी र जोन म्यागिनले एक एक गोल गरे काउन्टीका मार्टिन हुनले सान्तोना गोल फर्काएका थिए खेलमा त्रिचालिस प्रतिशत मात्र पोजिसन आफ्नो पक्षमा पारेको एन्ड एस्टन भिल्लाले डर्बी काउन्टीको पोस्टमा भने निरन्तर आक्रमण बुनेको थियो प्रिमियर लिगका लागि शीर्ष दुईमा रहँदै सेफ युनाइटेड र नर्विचले यसअघि नै स्थान बनाइसकेका छन् सूचना र मनोरञ्जनको सम्भाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर